अन्तर्गत म पढ्छु र हाम्रो समूह भनेको एउटा औद्योगिक घरानाको रूपमा परिचित छ र त्यो भित्र एउटा सीताराम डेरी भन्ने छ। त्यो सीताराम डेरीको म एउटा सञ्चालक पनि हुँ र विगतमा पनि मलाई के लाग्छ भने आर्थिक र सामाजिक, किनभने आर्थिक रूपान्तरण होइन कि आर्थिक र सामाजिक दुईटै कुरा सँगै गयो भने चाहिँ निजी क्षेत्र र समग्र देशको चाहिँ राम्रो हुन्छ भन्ने हैसियतले जहिले पनि मैले त्यो मान्यता बोकेर गएको छु। र यो वर्ष मैले चाहिँ उद्योग वाणिज्य महासङ्घमा वस्तुगत सङ्घको कार्य समितिको लागि चाहिँ मैले उम्मेदवार दर्ता गरेको छु र मलाई के विश्वास छ भने साथीहरूको माया प्रेम ममताले चाहिँ म र जुन हिसाबले मैले काम गरेको छु उहाँले मलाई मूल्याङ्कन गरेर योपालि स्थान दिनुहुन्छ भन्ने मलाई पूर्ण रूपले विश्वास छ। सरको एजेन्डा के छ? मलाई के लाग्छ भने म उद्योग वाणिज्य महासङ्घमा किन जाने भन्ने एउटा प्रश्न आउँदाखेरि अथवा साथीहरूले मलाई भोट किन दिने भन्ने प्रश्न आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने जति नजिकसँग चाहिँ मैले एउटा उद्यमीहरूको पीडा मैले बुझ्न सकेको छु, जति नजिकसँग चाहिँ मैले सरकारी तौर तरिका चाहिँ कसरी चाहिँ फङ्सनिङ गर्छ यहाँको सिस्टमहरू मैले बुझ्न सकेको छु। मेरो विचारमा होइन एक्लै मान्छेले के पनि गर्न सक्दैन, तर एज अ टिम होइन हामी चाहिँ त्यहाँ उद्योग वाणिज्य महासङ्घमा प्रवेश गरेको खण्डमा निजी क्षेत्र र सरकारको बिचको जुन एउटा ब्रिजको काम हामीले गरेर चाहिँ व्यवसायको पनि उत्थान कसरी गर्ने, निजी क्षेत्रको पनि उत्थान कसरी गर्ने र सरकारको समग्र हिसाबले चाहिँ सरकारले पनि राजस्व बढीभन्दा बढी कसरी आउने र अन्तर्गत चाहिँ देशलाई कसरी राम्रो गर्ने भन्ने चाहिँ मेरो एउटा सोच। र मलाई के लाग्छ भने योपालि म गइसकेपछि चाहिँ यस्ता कुराहरूलाई चाहिँ आफ्ना अग्रजहरूलाई चाहिँ एउटा सुझाव दिँदै के गर्न सकिन्छ कि भन्ने मलाई चाहिँ विश्वास छ। तपाईँ आफै पनि अध्ययन गरिरहनु भएको होला कोरोना अगाडिको अर्थतन्त्र, अहिलेको अर्थतन्त्र र यसबिच व्यवसायले भएका समस्यालाई कसरी हेर्नु भएको छ? एकदम मेरो विचारमा त जसरी यो कोरोनाले एउटा नौलो एउटा अनुभव नेपालमा मात्रै होइन कि देश संसारभरि नै जुन एउटा फैलाएको छ। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ हामीले भूकम्प नहेरेको होइन, हामीले नाकाबन्दी नहेरेको होइन, तर यो कोरोना भनेको त ती सबैभन्दा धेरै अगाडि परेको चाहिँ एउटा विषयवस्तुको हिसाबले मैले पाएँ। किनभने भूकम्प र नाकाबन्दीमा पनि हामीले चाहिँ चाँडै हामीले चाहिँ रिकभर गर्न चाहिँ हामी सफल भएका थियौँ। तर यो कोरोनामा चाहिँ मैले के दुईवटा कुरा पाएँ भने एउटा चाहिँ क्रिया शक्ति मान्छेको चाहिँ एकदम घटेको अवस्था र अस्ति पनि मैले अध्ययन गरिरहेको थिएँ यो चैत्रको जब हाम्रो चाहिँ यो बन्द भयो, यो जुन सरकारले चाहिँ कोरोनालाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले जुन बन्द गर्नुभयो, केही नभए पनि हाम्रो कुल ग्राहक उत्पादनमा 2 खरब रुपियाँको चाहिँ करिब हजुरको चाहिँ क्षति पुगेको अवस्था, करिब 16 लाख नेपाली जहाँ नेपालीहरूले चाहिँ आफ्नो भन्नुहोस् न आफ्नो इम्प्लोइमेन्ट गुमाएको अवस्था र योपालि त भनिन्छ आर्थिक वृद्धि त शून्यमै पुग्ने पनि अवस्था चाहिँ हामी देखिरहेछौँ। र यो हिसाबले चाहिँ हामीले हेर्दाखेरि चाहिँ मैले के पाएँ भने अवस्था साह्रै नाजुक छ। त्यही पछि यो बेलामा चाहिँ सरकारले पनि एउटा अभिभावकको एउटा भूमिका चाहिँ खेल्नुपर्छ। किनभने निजी क्षेत्र भनौँ एकदम एउटा कमजोर भएको अवस्थामा चाहिँ सरकारले के बुझिदिनु पर्यो भने यो बेलामा चाहिँ निजी क्षेत्रलाई चाहिँ अगाडि सारेको खण्डमा चाहिँ भोलिको दिनमा चाहिँ त्यसको आय स्रोत भनौँ त्यसलाई राम्रो गर्ने भनेको यही नै निजी क्षेत्र हो। त्यही पछि यस्तो बेलामा चाहिँ मिलेर काम गर्न सकिने भने चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। यो डेरी सेक्टरको सरले अब डेरी सेक्टरलाई गर्दै हुन्छ, प्रतिनिधित्व गर्दै हुन्छ होइन। डेरीमा जस्तो कोरोनामा डेरीको आइटमहरूलाई हामी बायो प्रडक्ट रूपमा के बनाउनु राख्न सक्दैन हामीले। किन संसारमा कृषि चाहिँ अब यो बेला यति उपलब्ध छ, नेपालमा पनि उपलब्ध छ होइन। यो डेरी पनि अब कृषि नै पर्यो, त्यसमा चाहिँ बायो प्रडक्ट बनाएर हामी के गर्न सक्दैन। अनि यहाँ एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भने यो कोरोनाको बेलामा हामीले हरेक क्षेत्रलाई असर परेको छ होइन। पर्यटन भनौँ, कृषि भनौँ, उद्योग भनौँ, हरेक सेक्टरलाई चाहिँ असर परेको छ। र बाहिरबाट हेर्दाखेरि चाहिँ दुध भनेको त पानी भनेको त अति आवश्यक वस्तु हो, मजाले गइरहेको भन्ने चाहिँ एउटा आम जनतामा चाहिँ एउटा सोच, तर त्यस्तो चाहिँ भएन। किन भएन भने आजको दिनमा पनि होटल, रेस्टुरेन्ट, क्याटरिङ, स्कुल, कलेज सम्पूर्ण बन्द। त्यही पछि हामीले दुध र दुध पदार्थ बनाउन सक्छौँ, हामीसँग त्यो क्यापेसिटी छ हजुरको, तर त्यो सामान हामीले कहाँ सप्लाई गर्ने? किनभने
यो कोरोनाले गर्दा एउटा चाहिँ मैले यहाँलाई निवेदन गरेँ इन्स्टिट्युसनल सेल्स बन्द भएको अवस्था। र अर्को चाहिँ यहाँ कस्तो एउटा ट्रेन्ड देखियो भने मान्छेहरू सबभर हजुरको चाहिँ पसल चाहिँ अब जान चाहँदैन। सबभर हजुरको चाहिँ त्यसलाई चाहिँ होइन अब ठिकै छ कि नपाए पनि केही छैन भन्ने जस्तो किसिमको चाहिँ त्यो पछि त्यो सेफ्टीको अनुभूति भनौँ क्रय शक्तिको कारणले गर्दा चाहिँ मेरै उद्योग भनौँ हजुर अहिले 20% माथि म सञ्चालन गरिरहेको छु। र आजको दिनमा मसँग केही नभए पनि 7 देखि 8 करोड रुपियाँको चाहिँ पाउडर र हजुरको चाहिँ बटर मेरो गोदाममा हजुरको चाहिँ थन्केर बसिरहेको अवस्था चाहिँ छ। जस्तो मैले कुन सन्दर्भमा यो कुरा गरेँ भने जस्तो अब हामीले त्यो हिजोको दिनमा जुन च्यानलबाट हामीले चाहिँ बिक्री वितरण गर्थ्यौँ त्यो च्यानल ब्रेक गरेर अनलाइन मार्फत हरेक मार्फत लान नसकेर हुँदैन किन यो कोरोनालाई चाहिँ अवसर रूपमा लान सकिँदैन थियो। यस्तो च्यानलहरू जस्तो हिजो दिनमा हामीले एउटा च्यानल थियो जुन सहरमा जति खोलेका धेरै होटल थिए रेस्टुरेन्ट थिए अथवा चाहिँ विभिन्न अरू थियो एक्टिभिटीहरू थियो होइन त्यहाँ इजिली गइरहेको थियो। हामीले कोरोना भित्र आउँछ एउटा ब्रेक गरेर नयाँ एउटा कुनै एकदम हजुर किनभने हामी पनि के चाहन्छ भने किसानको बढीभन्दा बढी दुध प्रयोग गरेर चाहिँ कोरोनाका कारण देखाएर चाहिँ उनीहरूको दुध बिक्री नहोस् भन्ने हाम्रो पनि चाहना होइन। हामीले हजुरको चाहिँ फुड मान्डु लगायत हजुरको चाहिँ केही अनलाइनहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गरेका थियौँ। समस्या यहाँ के आइरहेछ भने सपोज महाराजनबाट एकजनाले चाहिँ मलाई 1 केजी पनिर चाहिन्छ भन्यो भने चाहिँ अब 1 केजी पनिर चाहिँ हामीले चाहिँ त्यहाँ पुऱ्याउनु त त्यो पनिरको भन्दा बढी कस्टहरूको चाहिँ त्यहाँ पुरा हुन्छ। त्यो चाहिँ हामीसँग समस्या के आइरहेछ भने त्यसको चाहिँ डिस्ट्रिब्युसन च्यानल उनीहरूले पनि हामी सहयोग गर्छ भनेर भनिरहेछ। दुईवटा कुरा कारण के देख्यो भने यो पेरिसेबल कमोडिटी भोलिको दिनमा चाहिँ उनीहरूले चाहिँ त्यो सामानलाई चाहिँ त्यहाँबाट त्यहाँ रेफ्रिजरेसन नभएसम्म त त्यो सामान त त्यहाँ पुग्दा बिग्रिन्छ। एउटा चाहिँ उनीहरूसँग रेफ्रिजरेसनको सुविधा नभएको र दोस्रो भनेको चाहिँ मैले के फिल गरेँ भने 1 केजी पनिरको लागि चाहिँ हजुरको चाहिँ किर्तिपुरबाट हजुरको चाहिँ महाराजगञ्ज अथवा किर्तिपुरदेखि चाहिँ कुनै भक्तपुरसम्म चाहिँ कसरी पुऱ्याउने त्यो पछि हामीले चाहिँ यो कुराहरूलाई चाहिँ बुझेका छौँ। तर डेफिनेटली हजुरले भने जस्तो चाहिँ हामीले चाहिँ आफ्नो बिक्री वितरणको शैलीमा चाहिँ किनभने हामी चाहिँ जहिले पनि भएन के गर्ने होला भन्नुभन्दा पनि होइन यो कुराले हामीलाई पनि एउटा नयाँ एउटा सोच क्रिएट गरेको छ र हामी अब आफ्नो डिस्ट्रिब्युसन च्यानलमा चेन्जेस गरेर हामी जस्तो यो सहरले अहिले भनेको भूकम्प आयो नाकाबन्दी भयो कोरोना आयो अब यो ठुलो पनि आउने रहेछ भनेर हामीले त्रास त भयो नि त एकदम त्यसलाई अहिले नै हामीले एकदम घाटै भयो अहिले नयाँ च्यानल वैकल्पिक च्यानल बनायौँ भने त भर्खर पनि भोलि दिनमा आउने चुनौतीलाई अहिले सामना गर्न सक्छौँ नि त होइन। तब यसमा राष्ट्र ब्याङ्कले पुनर्बजार ल्याएको छ होइन यसले चाहिँ सरहरूलाई चाहिँ कस्तो सरकारप्रतिको महसुस कस्तो होइन एकदम हजुर मैले के भन्छु भने मौद्रिक नीतिले धेरै राम्रा कुराहरू ल्याएको छ जस्तो पूर्ण कर्जाको कुराहरू ल्यायो अरू कुराहरू पनि लिएर आएको छ। तर मेन प्रब्लम हामीसँग यहाँ के भइदियो भने हामीसँग चालु पुँजी भइदिएन। हामीसँग हजुरको चाहिँ अब अहिले चाहिँ हामीसँग प्रब्लम के भइदियो भने तल भत्ता कसरी चाहिँ हामी चाहिँ दिने होइन हामीले चाहिँ अरू सेवा सुविधाहरू चाहिँ कसरी दिने हामीलाई चाहिँ चालु पुँजीको प्रब्लम भइदियो हजुर। त्यसपछि मौद्रिक नीतिमा चाहिँ यो चालु पुँजीका कुराहरूलाई पनि सम्बोधन गर्ने किसिमका कुराहरू आउन सकेको भए अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ मान्यता त्यो हो। जस्तो अब सरकारबाट तपाईँको अपेक्षा होइन हजुर अब के गर्दै चाहिँ यो डेयरी सेक्टर चलाउन सकिन्छ? मैले दुईवटा कुरा चाहिँ मैले हेरेँ हजुरको चाहिँ किनभने मैले यहाँलाई अनुरोध गर्न चाहन्छु अहिले कृषिमा यहाँले हेर्नुभयो भने धानपछि हजुरको चाहिँ आर्थिक र सामाजिक रूपान्तरण र योगदानमा दुधको दोस्रो नम्बर छ। कुल गृहस्थ उत्पादनमा 9% योगदान पुर्याउनु भनेको चाहिँ चान्चने कुरा चाहिँ होइन। त्यही भएर चाहिँ हामी के बुझ्नु पर्यो भने धानपछि जब डेयरी सेक्टरले यत्रो महत्त्वपूर्ण एउटा भूमिका खेलिरहेछ होइन र करिब हजुरको चाहिँ यसमा 20,000 जनाले रोजगार पाएका छन्, करिब 5 लाख कृषक परिवार यसमा आबद्ध छन्, 3 करोड रुपियाँभन्दा बढी पैसा सहरबाट गाउँ प्रत्येक दिन जान्छ भने मेरो विचारमा यो बेलामा हामी सरकारलाई अप्ठ्यारोमा पनि पार्न चाहँदैन। हामी मात्रै के खोजिरहेछ भने हाम्रो जुन चालु पुँजीको पार्टमा जुन हामीलाई अप्ठ्यारो भइरहेछ जस्तो अहिले हामी ब्याङ्क गयौँ भने चाहिँ ब्याङ्कले हजुरको चाहिँ पूर्ण कर्जा चाहिँ दिन सक्छ तर चालु पुँजी भन्दा चाहिँ कुनै शीर्षक छैन। त्यही भएर चाहिँ एउटा वैधानिक हिसाबले चाहिँ कुनै किसिमको एउटा मेकानिजम नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा गरेको खण्डमा चाहिँ हामी उद्यमीहरूले चाहिँ त्यसलाई सदुपयोग गरेर चाहिँ हामीले आफ्नो व्यवसायलाई चाहिँ एउटा सुचारू गर्न चाहिँ हामीले चाहिँ सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तो एउटा धेरै छ तर मैले एउटा उदाहरण जस्तो तपाईँको रूपन्देहीमा किसानले 3-4 गाई पालेर त्यो गाईले चाहिँ उनकै अलिक के गरेछ भन्दाखेरि दुध दुधमै उसलाई खुवाउने के त्यो त
तत्काल समस्या देखियो तर यो त लङ टर्म सोल्युसन त यो होइन नि त। यसले देशलाई पनि हानि गर्यो, आफैलाई त हानि गर्यो, तर देशलाई पनि हानि गर्यो। यसलाई चाहिँ अब हामीले यता सङ्घ अथवा हजुर चाहिँ अब यो एफएनसीसीमा आफ्नो आउँदै हुन्छ अथवा दुध डेरीको अग्रणी व्यक्तित्व भएर यसलाई कसरी लानु पर्ला जस्तो तपाईँलाई अलिकति? यसको एउटा मात्रै मैले सल्युसन के देखिरहेको छु भने जुन हाम्रो जुन क्रय शक्ति घटेको कारणले अथवा विविध कारणले जुन हाम्रो बजार घटेको छ नि, सरकारले हजुरको चाहिँ अब भन्नुहोस् न यो कृषि मन्त्रालय अन्तर्गत राष्ट्र विकास बोर्ड भन्ने छ, हामीले चाहिँ हजुरको चाहिँ एउटा के क्याम्पिङ गर्नु पऱ्यो भने दुध र दुध पदार्थ सेवन गर्दाखेरि चाहिँ तपाईँको इम्युनिटीलाई चाहिँ स्ट्रङ गर्छ भन्ने किसिमको चाहिँ एउटा क्याम्पेनिङ हामीले चाहिँ गरेर चाहिँ एउटा मानिसहरूमा चाहिँ एउटा जागरुकता हामीले चाहिँ ल्याउन सक्यो भने त्यसले चाहिँ के हुन्छ भने डिमान्ड यता बढ्छ। र त्यो डिमान्ड बढ्नु बित्तिकै चाहिँ त्यसपछि त्यो किसानले जुन हजुरले भन्नुभयो कि उसले आफ्नो त्यो माउले चाहिँ आफ्नो बाछीलाई चाहिँ दुध दिनु परिरहेछ, त्यो अवस्था चाहिँ हजुरको चाहिँ आउँदैन। त्यस्तो मैले कुन सन्दर्भमा भयो भने त ल कोरोना लाग्यो जनसङ्ख्या त घटाएको छैन नि त, बढाएको छ नि त। खाने मान्छे त्यति नै हो, रेस्टुरेन्टमा खान्थ्यो होला, काहीँ गएर खान्थ्यो होला, खान्छ तर अन्त हामी उसले पुऱ्याउनु नसक्यो भने खासमा अहिले होइन हजुर मैले यसलाई अलिकति मैले फरक हिसाबले राख्न मैले प्रयास गरेँ। हजुरको चाहिँ सेवन नै हजुरको चाहिँ दुध र दुध पदार्थको कन्जम्सन नै हजुरको चाहिँ घटेको अवस्था चाहिँ छ समग्रमा। मैले भने हजुरको हो किन घटेको हो, जस्तो पहिला त होटल रेस्टुरेन्ट केटरिङ जहाँ हाम्रो चाहिँ 20देखि 30% हजुरको चाहिँ मेजर हाम्रो चाहिँ कन्जम्सन थियो, अहिले चाहिँ त्यो ठ्याक्कै हजुरको चाहिँ बन्द छ भन्नाले त्यहाँ जुन दुध र दुध पदार्थ पुग्थ्यो त्यो हजुरको चाहिँ बन्द भयो। दोस्रो भनेको चाहिँ हजुरको चाहिँ के भइदियो भने जस्तो अहिले मानिसहरू हतपत हजुरको चाहिँ घरबाट चाहिँ निस्किरहेको चाहिँ छैन है। अब कस्तो भयो भने पहिला 5 प्रकारका आइटम हामी दिन्थ्यौँ भने अहिले क्रय शक्ति घटेको कारणले चाहिँ दुइटैमा काम चलाउँ भन्ने जस्तो पनि अहिले प्रत्येक हामी नेपालीहरूको चाहिँ भान्सामा भएकै छ हजुरको चाहिँ कुरा। त्यो भए चाहिँ विविध फ्याक्टरहरूले गर्दा जुन चाहिँ छ नि यी कुराहरू चाहिँ भएको छ। त्यो भए चाहिँ हजुरले चाहिँ मैले के भने हामी जति पनि दुध र दुध पदार्थ बजारमा हामी दिन सक्छौँ, मेन कारण भनेको चाहिँ डिमान्ड आइदिनु, डिमान्ड क्रिएट भयो। त्यो पछि त्यो डिमान्ड क्रिएट गर्नुको लागि चाहिँ मिडिया क्याम्पेनिङ कि दुध र दुध पदार्थ सेवन गर्नुहोस्, आफ्नो इम्युनिटीलाई चाहिँ स्ट्रङ गर्नुहोस् भन्ने किसिमको चाहिँ एउटा यही ठाउँमा आउँदै थियो कि जस्तो मैले भने जस्तो यो सहरहरूको सँगसँगै त्यो बोर्ड हो, त्यो बोर्ड छ होइन, तपाईँको अघिको लागि बस्ने बोर्डले कामै गरेको छ अहिले होइन। त्यसलाई अलिक झकझक गर्ने, प्रेसर दिने, यो सब चिज गर्नलाई चाहिँ अब सरकारबाट बल अथवा चाहिँ सङ्गठनात्मक हिसाबमा त बलमा गएर त्यहाँ नगएको हो कि अथवा यसमा समग्रमा सरले अब यो सेक्टरलाई सुधार्नको लागि अब आफू चाहिँ किन निजी क्षेत्रको एउटा स्टेक होल्डरको हिसाबले कस्तो भूमिका खेल्नुपर्छ भन्ने एउटा प्लान हुनुहुन्छ अथवा के गर्नुपर्ला सरकारले सरको अध्ययनमा अबको बाटो के भन्नेमा यो सेक्टरलाई बोर्डदेखि बोर्डसम्म सुधार्नु पर्यो? अबको बाटोमा दुईवटा कुरा गर्नु पर्यो भनेको चाहिँ एउटा चाहिँ हामीले बोर्डदेखि ओटसम्म अझै पनि हामीले आफ्नो क्वालिटीलाई गुणस्तरलाई चाहिँ अझै पनि राम्रो गरेर चाहिँ एउटा आम उपभोक्तामा चाहिँ यस्तो बेलामा चाहिँ मिल्क र मिल्क प्रडक्टको क्वालिटी सुधार भएको थियो, अझै पनि थप सुधार भएको छ भने एउटा चाहिँ त्यो अनुभूति हामीले चाहिँ कसरी क्रिएट हामी चाहिँ गर्न सक्छौँ। र दोस्रो भनेको चाहिँ हामीले आफ्नो बजारको हकमा चाहिँ त्यो डिमान्डलाई चाहिँ कसरी हामीले बढाउने, यो दुईवटा कुरालाई र तेस्रो भनेको चुक्ता पुँजी चालु पुँजी, यो तीनवटा कुरालाई चाहिँ हजुरको चाहिँ हामीले प्राथमिकताको साथ अगाडि लगाउन सक्यो भने राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। र सरले अब एफएनसिसीमा गएपछि दुध क्षेत्रको मात्रै कुरा गर्नुहुन्न, समग्र वस्तुगत क्षेत्रको कुरा गर्नुपर्छ भनेपछि दुग्ध क्षेत्रको आफ्नो एक्सपर्टिज भएको बाहेक अरू क्षेत्रलाई कसरी हेर्नु भएको छ र उहाँहरूको भोइस कसरी चाहिँ तपाईँहरूले राख्नुहुन्छ त्यहाँ राख्नुहुन्छ र उहाँहरूले तपाईँलाई किन ट्रस्ट गर्ने, किन भोट हाल्ने भन्ने कुरा फेरि एकदम राम्रो भन्नुभयो। त्यो कस्तो छ भने अब एफएनसिसीआईको प्लेटफर्ममा गइसकेपछि मैले दुधको माथि कुरा राख्ने त प्रश्नै भएन होइन। म त त्यहाँ एउटा गइसकेपछि एउटा ब्रड हिसाबले सोच्नुपर्ने हुन्छ र यहाँलाई मैले निवेदन गरेँ हाम्रो उद्योग वाणिज्य महासङ्घमा के छ भने विभिन्न समितिहरू छ, जस्तो उद्योग समिति छ, ब्याङ्किङ समिति छ,हरूको चाहिँ वाणिज्य समिति छन् होइन। त्यो भए चाहिँ मैले अघि पनि यहाँलाई भनेको थिएँ हामीले के गर्छौँ भने आफ्ना वस्तुगत सदस्यहरूको चाहिँ समस्या बुझिकन ती समस्याहरूलाई चाहिँ कन्सर्न समितिको सभापतिसँग कुरा गरिकन चाहिँ हामीले सरकार तहमा चाहिँ नीतिगत सम्बोधन हामी कसरी गर्ने भन्ने नै हाम्रो चाहिँ अहम र महत्त्वपूर्ण भूमिका हुनेछ। अहिले सरले निर्वाह यो अहिलेको कार्यकालमा हुनुहुन्थ्यो, यसलाई चाहिँ
तपाईँको अरू सङ्गठन वस्तुगत सङ्गठनले हेर्ने दृष्टिकोण अथवा तपाईँका सदस्यहरूले हेर्ने दृष्टिकोण कति सन्तुष्ट हुनुहुन्छ, पार्न सक्नुभयो या आफै कति सन्तुष्ट हुनुहुन्छ र अब फेरि आउने कुरा गर्नुभएको छ यसमा? एकदम हजुर, आई थिङ्क जीवन भनेको प्रत्येक दिन सिक्दै जाने हो होइन, र नयाँ नयाँ अनुभवहरू चाहिँ लिँदै जाने। त्यसपछि यो 3 वर्षमा मलाई के लाग्छ भने हामीले एज अ टिम हजुरको चाहिँ धेरै कामहरू चाहिँ हामीले चाहिँ त्यहाँ गर्न सक्यौँ होइन। जस्तो नीतिगत तहमा चाहिँ हामीले कतिपय कुराहरू चाहिँ अब चिनी उद्योगका इस्युजहरू आउँदाखेरि यानको इस्यु, त्यो हाम्रो जुन टर्कीमा चाहिँ हजुरको यान एक्सपोर्ट हुन्थ्यो, त्यो बेला टर्की सरकारले चाहिँ एकैचोटि बन्द गरेको थियो। त्यो बेला हामीले पहल गरेर अहिले फेरि यान, नेपालको यान चाहिँ हजुरको चाहिँ टर्की जान सुरु गरेको थियो। चिनीको बेलामा चाहिँ धेरै समस्या परेको थियो। त्यो हामीले मेरो विचारमा वस्तुगत परिषद भनेको चाहिँ के रहेछ भने 101 एसोसिएसनको एपिक्स बडी भएको थियो। त्यो पछि हामीले त्यो परिषदबाट चाहिँ आफ्ना मेम्बर्सहरूलाई परेका समस्याहरूलाई चाहिँ धेरै हदसम्म होइन नीतिगत हिसाबले चाहिँ हामीले सुधार गर्न चाहिँ हामीले प्रयत्न चाहिँ गरेका छौँ। र जीवन भनेको चाहिँ कहिले पनि सन्तुष्ट हुन सकिँदैन, किनभने प्रत्येक दिन सिक्दै जाने। त्यही भएर चाहिँ 3 वर्षमा छुटेका काम र अझै राम्रो कामहरू चाहिँ गर्न सक्छु भन्ने मलाई चाहिँ विश्वास छ। जस्तो नै गर्ने कि जस्तो तपाईँको मतदातालाई भोट माग्छ तपाईँ आफ्नै मैले यहाँहरूलाई चाहिँ मेरो सम्पूर्ण मतदाताहरूलाई चाहिँ के निवेदन गर्न चाहेँ भने मैले 3 वर्ष वस्तुगत परिषदमा, उद्योग वाणिज्य महासङ्घमा वस्तुगत परिषदमा एउटा सहसभापतिको हैसियतले यहाँसँग काम गर्ने मौका पाएँ। कति काम हामीले गर्न सक्यौँ, कति काम हामीले गर्न सकेको थिएनौँ होला, तर एज अ टिम हजुर हाम्रो बिचमा जुन एउटा आत्मीय सम्बन्ध छ, अझै पनि मलाई के विश्वास छ भने पुनः पनि यहाँले मलाई विश्वास गरेर एउटा मौका दिनुभएको खण्डमा यसलाई अझै पनि मैले चाहिँ यहाँहरूको विश्वास मैले तोड्ने छैन र राम्रो गर्ने छु भन्ने मैले यहाँलाई चाहिँ मैले हार्दिक निवेदन गर्न चाहन्छु।